फिजीमा कसरी गाडियो भारतीय झण्डा? आज हामी एसआरएस टिभीमा यो विषयमा चर्चा गर्न गइरहेका छौँ। भारतले नेपालीलाई फिजी बनाउन चाहन्छ भन्ने विश्लेषण हुँदै आएको धेरै भयो। खास गरी नागरिकताको एजेन्डामा जोडिएर आउँछ फिजीको प्रसङ्ग र नागरिकताकै कारण फिजीमा भारतीय मूलका महेन्द्र चौधरी प्रधानमन्त्री नै भएपछि डरलाग्दो रूपमा संसारभरिलाई यो उदाहरण स्थापित छ। 7 समुद्र पारीको देश फिजीमा प्रधानमन्त्री हुन कसरी सम्भव भयो भारतीय मूलका महेन्द्र चौधरीलाई? आजको हाम्रो रिपोर्ट यही सेरोफेरोमा केन्द्रित हुनेछ। सर्वप्रथम हेरौँ को हुन् महेन्द्र चौधरी। महेन्द्र चौधरीको वास्तविक नाम महेन्द्र पाल चौधरी हो। उनको जन्म सन् 1942 फरवरी 9 मा फिजीमा भएको थियो। उनी भारतीय मूलका फिजियन हुन्। उनको वंश भारतको उत्तरी राज्य हरियाणाको एउटा गाउँमा रहेको छ। उनका हजुरबुवा रामनाथ चौधरी सन् 1912 मा भारतबाट फिजी गएका थिए उखु खेतमा काम गर्ने मजदुरका रूपमा। फिजी पुग्ने भारतीयका तेस्रो पुस्ताका सन्तान थिए महेन्द्र चौधरी। महेन्द्र सुरुमा अडिटर थिए र पछि उनी राजनीतिमा लागे। उनको सक्रियतामा सन् 1985 मा स्थापना गरिएको पार्टीको नाम फिजी लेबर पार्टी थियो। पार्टी स्थापनाको 2 वर्षमा नै उनी मन्त्री बन्न सफल भएका थिए। 1987 को सत्ता हेरफेरमा उनी वित्त मन्त्री थिए। उनी त्यसबेला समेत जेल परेका थिए। महेन्द्र राजनीतिमा सक्रिय हुने मूल कारण थियो ठूलो संख्यामा रहेका आप्रवासी भारतीयहरूको अधिकार सुनिश्चित गर्नु। 90 को दशकमा फिजीमा महेन्द्र चौधरी लोकप्रिय नेता भए। उनी खास गरी भ्रष्टाचार विरोधी नेताको छवि बनाउन सफल भएका थिए। उनलाई आम फिजियनहरूले मन पराउने मूल कारण यही नै थियो। त्यसैगरी ठूलो संख्यामा रहेका भारतीय अप्रवासीहरूलाई धेरैभन्दा धेरै अधिकार दिलाउन प्रयत्न गर्नु पनि उनलाई जनमत दिलाउने आधार बन्यो। किनभने फिजीमा त्यसबेला 50% जनसङ्ख्या भारतीय आप्रवासीहरूको थियो। यही कारण उनी चुनाव जितेर सन् 1999 मई 19 मा गणतन्त्र फिजीको प्रधानमन्त्री नै बने। उनलाई फिजीको प्रथम भारतीय फिजियाई प्रधानमन्त्री पनि भनिन्छ। भारतीय मूलको मानिस फिजीको सर्वोच्च स्थानमा पुगेको भन्दै भारतभरि उनको जय जयकार र स्वागत गरिएको थियो। उनको कामको कदर गर्दै भारत सरकारले सन् 2004 मा औपचारिक रूपमा नै प्रवासी भारतीय सम्मान तथा पुरस्कार समेत प्रदान गर्यो। यो पुरस्कार भारतीय राष्ट्रपतिले दिने गर्दछन्। यस प्रकारका धेरै भारतीय पुरस्कारबाट पनि उनी पुरस्कृत हुँदै आएका छन्। उनी प्रधानमन्त्री भएर भारत पुग्दा उनको पैतृक राज्य हरियाणाका तत्कालीन मुख्यमन्त्री ओम प्रकाश चटौलाको सोही राज्यको जनसङ्ख्या जति नै अर्थात् 1 करोड 60 लाख रुपियाँको पिटो पुरस्कार बापत थमाएका थिए। भारतीयलाई जिताउने जनमत कसरी बन्यो फिजीमा? अब हामी यो विषयमा चर्चा गर्दैछौँ। सन् 1979 को चुनावमा फिजीका प्रधानमन्त्री सिटभिनी रबुकालाई हराएर ऐतिहासिक जित हासिल गर्दै महेन्द्र चौधरी फिजीको पहिलो इन्डो फिजियन प्रधानमन्त्री बन्न सफल भएका थिए। फिजीमा बस्ने भारतीयहरूलाई संविधानमा रहेको विभेदकारी नीति मन परेको थिएन। त्यही मेसोमा त्यहाँ बस्ने भारतीय मूलका नागरिकलाई अधिकार दिलाउन महेन्द्रले मुख्य भूमिका खेलेका थिए। जस्तो भारतीय सरकारले समेत दबावमा सन् 1912 मा रिभ्यू कमिसन बनाउन त्यहाँको आदिवासी सरकारलाई बाध्य पारिएको थियो। फलस्वरूप सन् 1998 मा सम्पूर्ण भारतीय आप्रवासीलाई नागरिकता वितरण गरियो। त्यसबेला एकैपटक 3 लाख भारतीय मूलका मानिसले फिजीको नागरिकता प्राप्त गर्न सफल भएका थिए। यो कामको नेतृत्व उनै महेन्द्र चौधरीले गरेका थिए। त्यति मात्र होइन, हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउन पनि भारतीय आप्रवासीहरू सफल भएका थिए। सन् 1920 मा नै भारतीयलाई फिजी जान पासपोर्ट नचाहिने कानुन पारित भइसकेको थियो। अर्थात् भारतीयहरू मनलाग्दी रूपमा फिजी जान्थे र सन् 1998 देखि उनीहरू सजिलैसँग कानुनी रूपमा नै फिजियन समेत हुन थालेका थिए। महेन्द्र प्रधानमन्त्री हुनु अघिसम्म भारतीय मूलका नागरिकको
मात्र होइन, सम्पूर्ण गणतन्त्र फिजीकै राजनेता भएको सन्देश छर्न सफल भएका थिए। उनी राष्ट्रवादको सवालमा समेत वफादार भएर प्रस्तुत हुने गर्थे। पटक पटकको राजनीतिक अस्थिरताले फिजीका जनता नयाँ र विकासप्रेमी नेताको खोजीमा थिए। यही क्रममा भ्रष्टाचार विरोधी र विकासको नारा लगाउँदै गरेका महेन्द्र चौधरी फिजियनहरूको नजरमा परेका थिए। तर महेन्द्रको सत्तारोहणमा भारतीय मूलका नागरिकको वर्चस्व प्रमुख कारण थियो। साथै महेन्द्रलाई चुनाव जित्न भारतीय सरकारको सबै खाले सहयोग रहेको पनि आरोप लागिरह्यो। फिजीमा भारतीय नागरिकता बढेको इतिहास कस्तो छ त? अब हामी यो विषयमा पनि थप चर्चा गर्दैछौँ। प्रशान्त महासागरको दक्षिणमा रहेको टापु हो फिजी। यस देशको नाम गणतन्त्र फिजी हो। यस देशको पूर्वमा टोङ्गा, पश्चिममा भानुआटु र उत्तरमा टुभालु देश रहेका छन्। यो भारतभन्दा 12,000 माइल टाढा रहेको छ। 18,274 वर्ग किलोमिटर क्षेत्रफल रहेको सानो देश फिजीमा अङ्ग्रेजी, हिन्दी र फिजी भाषा बोलिन्छ। 9 लाख जनसङ्ख्या रहेको यति टाढाको मुलुकमा कसरी सम्भव भयो भारतीय दबदबा? यसको इतिहास सन् 1874बाट सुरु हुन्छ। भारत जस्तै फिजीलाई पनि ब्रिटिसले उपनिवेश बनाएको थियो। सन् 1874मा ब्रिटिसको उपनिवेश भएपछि नै हो फिजीमा भारतीयहरूको सामूहिक प्रवेश। सन् 1879मा मात्रै ब्रिटिस सरकारले 61,000 भारतीयलाई मजदुरको रूपमा फिजी पुर्याएको थियो। त्यसपछिका दिनमा पनि भारतबाट मजदुरको रूपमा फिजी जाने आउनेहरूको सङ्ख्या उल्लेख्य रह्यो। सन् 1970 अक्टोबर 10मा फिजी स्वतन्त्र भएपछि भने त्यहाँ पुगेका कामदारहरू भारतीयहरूले अधिकार माग्न सुरु गरे। उनीहरू कामदारबाट फिजीको नागरिक हुन चाहन्थे। सन् 1977मा फिजीमा 6 लाख जनसङ्ख्या हुँदा भारतीय आप्रवासीको सङ्ख्या 50% पुगिसकेको थियो। भारतीय जनसङ्ख्या बढ्दै जाने मूल कारण उनीहरूलाई फिजी खुल्ला थियो, अर्थात् फिजी जान पासपोर्ट नचाहिने व्यवस्था सन् 1920मा नै भइसकेको थियो। फिजीमा भारतीय मूलका नागरिकप्रति त्यहाँको सरकार अनुदार रहेको भन्दै भारतले कूटनीतिक तहमा मिलाउने प्रयास लामो समय जारी राख्यो। तर रैथाने फिजिसियनहरू यो कुरा सुन्न चाहँदैनथे। त्यसपछि भारतले यो विषयमा अन्तर्राष्ट्रियकरण समेत गर्यो। तत्कालीन प्रधानमन्त्री राजीव गान्धीले संयुक्त राष्ट्र सङ्घमा त्यो कुरालाई जोडतोडका साथ उठाए। भारतका अन्य प्रधानमन्त्रीहरूले समेत फिजीमा भारतीय आप्रवासीलाई सजिलै नागरिकता दिनुपर्ने लबिङ कायम राखे। देशभित्र बहुमत सङ्ख्यामा रहेका भारतीयहरूको माग र अन्तर्राष्ट्रिय दबावका कारण फिजीको संस्थापन पक्ष नागरिकता वितरण खुकुलो बनाउन बाध्य भयो। सन् 1917मा आएको संविधानको अधिकार प्रयोग गरी एकैपटक 3 लाख भारतीय मूलका मानिसले फिजीको नागरिकता प्राप्त गरे। त्यसपछि फिजीलाई मिनी इन्डिया भन्न थालियो। यसबीचमा फिजीमा केही पटक सत्ता हेरफेर भए। खास गरी फिजीमा रैथाने र भारतीय मूलका मानिसहरूको सोच र अधिकारको कुरालाई लिएर राजनीतिक अस्थिरताहरू भए। सन् 1999मा भएको चुनावले भारतीय मूलका महेन्द्र पाल चौधरीलाई प्रधानमन्त्री बनायो। चुनाव अघिसम्म फिजीकै विकासको विषयमा केन्द्रित हुने चौधरी प्रधानमन्त्री बनेपछि भने भारतीय सरकारको नीति र निर्देशनमा चल्न थालेको फिजियनहरूको आरोप रहँदै आएको छ। त्यति मात्र होइन, त्यहाँको आदिवासीहरूप्रति चौधरी सरकार कठोर बन्दै गयो। खास फिजियनहरूलाई राजधानी सुभाबाट विस्थापित गर्ने, उनीहरूलाई विभिन्न बहानामा दुःख दिने लगायतका कार्यहरू गर्न थालेपछि त्यहाँको सेना आदिवासीको पक्षमा कदम चाल्न बाध्य भयो र भारतीय मूलका प्रधानमन्त्री चौधरीलाई अपदस्थ गरियो। उनलाई 56 दिनसम्म हिरासतमा समेत राखियो। सैनिक सरकारको रवैयाले फिजीबाट भारतीय मूलका नागरिकहरूलाई अन्यत्र बसाइ सर्न बाध्य पारिएको महेन्द्र चौधरीको आरोप रहँदै आएको छ। यद्यपि भारतले 44% फिजियनहरूको साथ महेन्द्र चौधरीलाई भएको भन्दै पुनर्बहालीको माग गरेको थियो। तर त्यो अवस्था लामो समय रहेन। आदिवासीहरू सक्रिय भएर राष्ट्रियताको सवालमा चट्टानी अडानमा कायम
रहे। साथै फिजी प्रवेश र नागरिकता कडाई हुन थालेपछि भारतीय आप्रवासीहरूको प्रतिशत घट्न थाल्यो। यति बेला भारतीय 50% घटेर 38%मा झरेका छन् भने उनीहरूको राजनीतिक चलखेललाई नियन्त्रण गरिएको छ। भारतीय आप्रवासी र भारतीय सरकारको चलखेलका कारण सधैँ अशान्त हुने फिजीले महेन्द्र चौधरीलाई अपदस्थ गरेपछि शान्तिको सास फेर्न थालेको छ। आज हामीले फिजीमा कसरी गाडियो भारतीय झण्डा यो विषयमा चर्चा गर्यौं। यो विषय हामीले लिएका हौं BBC हिन्दी, विकिपीडिया लाइभ, हिन्दुस्तान.com, अन्य भारतीय तथा नेपाली अनलाइन सँगसँगै पत्र पत्रिकाबाट हामीले साभार गरेका छौं।